जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको श्रावण महिनाको कन्या राशिको तपाईकै राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कन्या राशि हुने महानुभावहरुको लागि यो श्रावण महिना के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा तपाईको ग्रह गोचरले तपाईलाई साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले केही संघर्ष गरेर बढ्नुपर्नेछ, धेरै परिश्रम गर्दा पनि न्यून प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र तपाईको भाग्य कर्मले तपाईलाई के कतिको साथ दिनेछ। यदि कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ, कुनै यात्रा गर्दै हुनुहुन्छ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईले आँटेको यात्रा कामहरू सफल हुनेछन्, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण महिनाको कन्या राशिको तपाईकै राशि। कन्या राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि 2080 सालको श्रावण महिना ग्रह गोचर अनुसार राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौं। अब तपाईको राशिबाट सूर्य ग्रहको गोचर प्रभाव एकादश भाव 11औं भावमा रहने देखिन्छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव 5 गतेसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 11औं भावमा रहनेछ भने मंगलको गोचर प्रभाव 12औं भावमा देखिन्छ। अब यिनै ग्रह गोचर अनुसार हेर्दै गर्दा तपाईका लागि सूर्य र शुक्रको गोचर प्रभाव चाहिँ सकारात्मक रहेको छ। त्यसैले गर्दाखेरि अब तपाई कुनै पनि सरकारी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा धातु तामा सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र नोकरी काम कार्यको क्षेत्रमा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि अभिनयात्मक काम कार्यको क्षेत्रमा भयो, तपाईको कुनै पनि मिडिया मनोरञ्जनको क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। अब तपाईका लागि समग्रतामा यो महिना हेर्दै गर्दा काम कार्यका दृष्टिले तपाईका कुनै पनि महत्त्वकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने र तपाईले सफलता प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। अब सूर्यको गोचर प्रभाव 11औं भावमा हुँदै गर्दाखेरि तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। आँटेका थालेका काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। काम कार्यको सिलसिलामा तपाईका अधुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने, नयाँ पद प्रतिष्ठा प्राप्त गर्न सक्ने, गरेको कामको चर्चा परिचर्चा पनि चल्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिएको छ। आध्यात्मिक क्षेत्रमा सुख शान्ति मिल्न सक्ने समय हो। अब तपाईका लागि आफ्नो काम कार्यको क्षेत्रमा तपाईका हितैषी मित्रजनहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिएको छ। काम कार्यको सिलसिलामा तपाईको सोशल नेटवर्क पनि बढ्न सक्ने योग रहेको छ भने सहकर्मी र साथीभाइहरूबाट तपाईले राम्रो अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सूर्यको गोचर प्रभाव सकारात्मक र शुक्रको गोचर प्रभाव पनि राम्रो हुँदाखेरि आफ्नो लक्ष्यलाई पहिल्याउँदै तपाई अगाडि बढ्न सक्ने योग रहेको छ। तर तपाईका कुनै पनि योजना बनाउनु भएको छ भने त्यस्ता योजनाहरूलाई सकेसम्म थोरै गोप्य राखेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि काम कार्यको क्षेत्रमा विशेष तपाईका महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्न सक्ने, काम कार्य व्यावसायिक सिलसिलामा तपाईले यो महिना महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने र सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। यदि तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जब जागिरका लागि केही अवसरहरूमा तपाईँ अगाडि बढ्न सक्ने र अवसरको सही मूल्याङ्कन गरेर सही पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। कला मनोरञ्जनको क्षेत्रतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने योग रहेको छ। अब तपाईको बोली र व्यवहारले गर्दाखेरि पनि सबैको मनलाई जित्दै तपाईँ अगाडि बढ्न सक्ने, आफूभित्र रहेको लुकेको प्रतिभालाई प्रदर्शन गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि यो महिना काम कार्यका दृष्टिले समग्रतामा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर आफूले पनि आफ्नो लक्ष्यलाई पहिचान गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि यो महिना अझ फलदायी बन्न सक्ने योग रहेको छ।
अब तपाईंका लागि यो महिना विशेष श्रावण मासमा व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि व्यावसायिक क्षेत्रमा केही नयाँ ठूलो योजनाका साथ तपाईं अगाडि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट तपाईले क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रलाई कसरी विकास गर्ने त्योतर्फ तपाईंको ध्यानाकर्षण हुन सक्ने र केही नयाँ बाटोहरूलाई तपाईले पहिल्याउँदै अगाडि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा पनि तपाईले आकर्षक राम्रा व्यक्तित्वहरूबाट तपाईले राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब तपाईंका लागि यो श्रावण महिनामा आय आर्जनका दृष्टिले आर्थिक पक्षलाई हेर्दै गर्दा मैले भनिहाले सूर्यको गोचर प्रभावले तपाईंका लागि एकादश भावमा आय इन्कमको भावमा रहने हुँदाखेरि तपाईंको आय आर्जन पक्ष सकारात्मक रहनेछ। तपाईंको इन्कमका नयाँ बाटोहरू खुल्दै जान सक्ने समय रहेको छ वा आर्जनका लागि नयाँ सकारात्मक स्रोतहरू पहिल्याउँदै तपाईं अगाडि बढ्न सक्ने योग रहेको छ। तपाईंको आर्थिक सेभिङतिर पनि ध्यानाकर्षण हुन सक्ने योग हो भने यो महिना आर्थिक आय आर्जन पक्ष चाहिँ तीव्र रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कतै रोकिएको धन वस्तुहरू पनि तपाईले प्राप्त गर्न सक्ने योग रहेको छ। तपाईंका कुनै पनि पुराना अधुरा कुनै पनि सरसापटमा गएका रकमका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आर्थिक म्यानेजमेन्टको क्षेत्र तपाईंको यो महिना सकारात्मक बन्न सक्ने प्रबल बन्न सक्ने योग रहेको छ। आर्थिक दृष्टिले तपाईंका लागि यो महिना त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो श्रावण महिना विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ। एकादश भावबाट शुक्र र सूर्यको गोचर प्रभाव दृष्टि प्रभाव चाहिँ पञ्चम भावमा रहने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रलाई सकारात्मक रूपमा सकारात्मक गतिमा अगाडि बढाउन सक्ने योग रहेको छ। पढाइ क्षेत्रमा हुनेहरूले यो महिना उच्च प्रतिफल प्राप्त गर्न सक्ने योग रहेको छ भने विशेष कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईले लाभ उठाउन सक्ने योग पनि रहेको छ। विद्यार्थी नानी बाबुहरूका लागि यो महिना त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। आफूले पनि आफ्नो लक्ष्यलाई पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ र कतै सामान्य कुन विषय लिएर पढ्ने जस्ता कुराहरूमा चाहिँ दुविधा रहन सक्छन्। दुविधाका बावजुद तपाईले सही कुरालाई सही विषयलाई ठम्याएर अगाडि बढ्न सक्ने योग रहेको छ। अब तपाईंका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ यो महिना त्यति राम्रो समय छैन, किनभने तपाईंको राशिबाट मंगल ग्रह चाहिँ 12औं भावमा गोचर गर्ने अवस्था रहेको छ। यद्यपि वैदेशिक योजनाका काम कार्यहरू केही ढिला सुस्ती नै भए पनि अगाडि त बढ्लान्, तर तपाईं यात्रामा निस्कदै हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्कदै हुनुहुन्छ वा कुनै पनि काम कार्य व्यावसायिक सिलसिलामा यात्रामा निस्कदै हुनुहुन्छ भने यात्रामा सामान्य विघ्न बाधा अडचन समस्याहरू चाहिँ आइपर्न सक्छ। भने अनुसार सोचे अनुसार नबन्दिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईंका लागि यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना त्यति राम्रो समय छैन र यात्राका दृष्टिले पनि तपाईंका लागि यो महिना त्यति राम्रो समय चाहिँ देखिएको छैन। स्वास्थ्य क्षेत्रका दृष्टिले पनि तपाईको रगत सम्बन्धी समस्याहरू केही रहन सक्छन्। सामान्य चोटपटकको भय चाहिँ रहन सक्छ, किनभने मंगलको गोचर प्रभावले तपाईले यात्रा गर्दा सावधानी रहनुपर्नेछ। चोटपटकका कुराहरूमा हात हतियारका कुराहरूमा पनि सावधानी रहनुपर्ने समय रहेको छ। यी कुराका दृष्टिले तपाईंका लागि राम्रो नरहेको हुँदाखेरि सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब तपाईंका लागि यो महिना पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि तपाईंका लागि आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग केही राम्रो सरसल्लाह सुझावका साथ तपाईं अगाडि बढ्न सक्ने, आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईले सपोर्ट प्राप्त गर्न सक्ने योग रहेको छ। किनभने सूर्यको गोचर प्रभाव सकारात्मक रहनेछ र तपाईंको पिताबाट पनि तपाईले राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह गरेर गरेको काम कार्यको पक्षबाट पनि तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। अब तपाईंका लागि विशेष आफ्ना दाजुभाइहरूसँग चाहिँ विशेष आफूभन्दा साना सदस्यहरूसँग चाहिँ कुराकानी त्यति नमिल्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला, किनभने थोरै अहम भाव पनि बढ्न सक्ने योग रहेको छ। आफ्नो भाइहरूसँग बहिनीहरूसँगको सम्बन्धलाई चाहिँ तपाईले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईंका लागि अझ राम्रो हुनेछ। मातासँग पनि कतै कतै कुरा नमिल्न सक्छन्, त्यस्ता कुराहरूमा पनि सावधानी रहनुपर्नेछ। अब यो श्रावण महिनामा चन्द्र गोचर अनुसार तपाईंका लागि कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा कन्या राशि हुने महानुभावहरूका लागि 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 32 गते यी दिनहरू तपाईंका लागि राम्रो छैन। यी दिनहरूमा तपाईले कुनै पनि लामो दूरीको यात्रामा सकेसम्म ननिस्कने र तपाईंको कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नु नै तपाईंका
तपाईंका लागि राम्रो हुनेछ। अब यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने हेर्दै गर्दा शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ, रातो रङ तपाईंका लागि राम्रो मानिन्छ। अब तपाईले कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ वा तपाईं कुनै यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईंका लागि ओम विनायकाय नमः यो मन्त्रको जप गर्ने र भगवान गणेशलाई स्मरण गर्दै गरिएको काम कार्यको पक्षबाट तपाईले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो श्रावण महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।